गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वरा गुरुर्साक्षात् परब्रह्मा तस्मै श्री गुरवे नमः। नेपाल टाइम शरीर अनुभव का संपूर्ण दर्शक महानुभावहरुलाई म सोमनाथ गुरागाई ज्योतिष दृष्टि में हार्दिक स्वागत र अभिनंदन गर्दछु। आज फेरि म राशिफल लिएर आएको छु। आजको राशिफल हजुरहरुको दिन कस्तो रहने छ त्यसको बारेमा जानेर आजको दिनचर्या सुरु गर्न सक्नुहुनेछ। र हाम्रो यो भिडियोलाई अन्तिम समयसम्म हेरिराख्नु होला। अन्तिम समयमा म केही घरेलु उपायहरू बताउँछु त्यसले गर्दाखेरि घरमा सुख शान्ति हुनेछ। आज मिति 2080 साल मङ्सिर 6 गते तदनुसार 22 नोभेम्बर 2023 बुधवारको दिन रहेको छ। आज सूर्योदय बिहान 6:31 हुनेछ भने सूर्यास्त 5:08 हुनेछ। आज दशमी तिथि रातिको 10:36 रहनेछ। त्यसपछि एकादशी तिथि लाग्नेछ। आज पूर्व भाद्रपदा नक्षत्र बेलुका 7:02 रहनेछ। आज राहुकाल बिहान 11:50 सुरु भएर अपराह्न 1:10 रहनेछ। लाभ र अमृत बेला बिहान 6:30 9:10 रहनेछ र शुभ बेला बिहान 10:30 11:50 रहनेछ। अभिजित मुहूर्त बिहान 11:30 सुरु भएर 12:10 रहनेछ। यस बेलामा कुनै पनि शुभ कर्म गर्दाखेरि शुभ फल रहनेछ। बुधवारको दिन गरिने कर्महरू मनोरञ्जनात्मक कुनै कर्महरू गर्दाखेरि आजको दिन उपयुक्त मानिएको छ। छोटो दूरीको यात्रा गर्दा लाभ हुनेछ र साथै आर्थिक लेनदेन गर्दा पनि आजको दिन शुभ रहनेछ। र केही कारणले गर्दाखेरि ऋण लिनु परेमा आजको दिन बुधवारको दिन ऋण लिँदा अत्यन्त नै उपयुक्त मानिएको छ। तर ऋणको किस्ता बुधवारको दिन कहिल्यै पनि दिनु हुँदैन। अब लागौँ राशिफलतर्फ। मेष राशि हुनुभएका महानुभावहरूलाई आज तपाईँले जुन पनि काम गर्नुहुन्छ त्यसको उचित मूल्य प्राप्त हुनेछ र साथै तपाईँको मान सम्मान पनि हुनेछ। उच्च अधिकारीद्वारा कार्यको हौसला बढ्नेछ र स्वास्थ्य लाभप्रति पनि देखिएको छ। वृष राशि हुनुभएका महानुभावहरूलाई आजको दिन अत्यन्त नै शुभमय रहनेछ। कुनै पनि कार्यहरू गर्दाखेरि कार्य सिद्धि हुँदै जानेछन् र पहिलेदेखि गरिएका कामहरू अड्किएका छन् भने ती सबै कामहरू सफलताका साथ सम्पादन हुँदै जानेछन्। स्वास्थ्यप्रति पनि आजको दिन अनुकूल रहनेछ। परिवारले साथ दिनेछन्। मिथुन राशि हुनुभएका महानुभावहरूलाई आजको दिन अत्यन्त नै भाग्योदय लिएर आएको छ र साथै आफ्ना गुरु पिता माताको आज्ञा अनुसार कुनै पनि कर्म गर्नुभयो भने भाग्यको वृद्धि हुँदै जानेछ र साथै लामो दूरीको यात्रा पनि देखिएको छ र त्यो यात्रा विशेष गर पश्चिमतिरको यात्रा भएमा अत्यन्त नै शुभ रहनेछ। कर्कट राशि हुनुभएका महानुभावहरूलाई आजको दिन प्रतिकूल दिन रहेको छ। त्यसकारणले गर्दाखेरि आजको दिन सावधानीपूर्वक समय बिताउनु पर्नेछ। आर्थिक लेनदेन गर्दाखेरि त्यसप्रति सोच विचार गरेर लेनदेन गर्नुहोला र साथै सानातिना झगडा झैँहरू आइलाग्न सक्छन् त्यसप्रति पनि सावधान रहनुहोला र बोली वचनमा पनि नियन्त्रण राखेमा मात्रै आजको दिन शुभ रहनेछ। सिंह राशि हुनुभएका महानुभावहरूलाई आजको दिन अत्यन्त नै रमाइलो दिन रहनेछ। प्रेम सम्बन्धमा हुनुहुन्छ भने अत्यन्त नै सुखपूर्वक समय बित्नेछ र साथै छोटो दूरीको यात्रा रमाइलो रहनेछ र साथै आर्थिक लेनदेनमा लाभ मिल्नेछ। कन्या राशि हुनुभएका महानुभावहरूलाई आजको दिन सङ्घर्षपूर्ण दिन रहेको छ। त्यसर्थले गर्दाखेरि आजको दिन
कठिन परिस्थितिहरू आइलाग्न सक्छन्। सावधानी रहेर समय बिताउनु पर्नेछ। सामान्य कष्टहरू आइलाग्न सक्छन्, साथै आर्थिक लेनदेन गर्दामा विचार पुर्याएर काम गर्नुपर्नेछ। तुला राशि। तुला राशि हुनुभएका महानुभावहरूलाई आजको दिन अत्यन्त नै रमाइलो दिन रहनेछ र प्रेम सम्बन्धमा हुनुहुन्छ भने प्रेम सम्बन्ध सुमधुर रहेर आउनेछ र वैवाहिक जीवन सुखमय बित्नेछ र विद्यार्थीवर्ग हुनुहुन्छ भने विद्या क्षेत्रमा उन्नतिको योग देखिएको छ र सानो दूरीको यात्रा पनि देखिन्छ। कुनै पनि कर्महरू गर्दै जानुहुन्छ भने त्यो कर्महरू सजिलैसँग सम्पादन हुँदै जानेछन्। वृश्चिक राशि। वृश्चिक राशि हुनुभएका महानुभावहरूलाई आजको दिन सुखमय दिन देखिएको छ र साथै आज कुनै पनि कामहरू गर्नुहुन्छ भने त्यस कामप्रति सफलता मिल्ने योग देखिएको छ। जग्गा घडेरी वाहन आदि लिने दिन पनि योग देखिएको छ र साथै कर्मक्षेत्रमा सजिलैसँग सफलता हासिल प्राप्त गर्ने देखिएको छ। धनु राशि। धनु राशि हुनुभएका महानुभावहरूको दिन आज सङ्घर्षपूर्ण रहेको छ र साथै भाइ बहिनीहरूको पनि जिम्मेदारीहरू आइलाग्न सक्छ र तपाईँ खेल सम्बन्ध खेल खेलाडी हुनुहुन्छ भने त्यसप्रति कडा प्रतिस्पर्धा मिल्ने सम्भावना देखिएको छ र साथै इष्टमित्रहरूले पनि साथ दिनेछन् र त्यसप्रति जोस र जाँगर उत्साहका साथ काम गरेमा त्यसमा सफलता मिल्ने योग देखिएको छ। मकर राशि। मकर राशि हुनुभएका महानुभावहरूलाई आजको दिन बोली वचनमा लचिलोपन स्वभाव ल्याउनु पर्नेछ र साथै मिठो बोलीले गर्दाखेरि आफ्नो कार्य सजिलैसँग सम्पादन गर्दै जान सक्नुहुनेछ र आफ्ना पितावर्ग तुल्य व्यक्तिहरूको जसरी सल्लाह विचार विमर्श दिनुहुन्छ त्यसरी नै काम गर्दामा ती कामहरू सजिलैसँग सफलताको शिखरमा पुग्नेछन्। कुम्भ राशि। कुम्भ राशि हुनुभएका महानुभावहरूलाई आजको दिन अत्यन्त नै शुभमय दिन रहनेछ। परिवारले सम्पूर्ण साथ दिनेछन्, इष्टमित्र साथीभाइहरूले पनि आज सहयोग दिनेछन् र साथै आज शिक्षा क्षेत्रमा हुनुहुन्छ भने शैक्षिक सफलता पनि मिल्ने योग देखिएको छ र दाम्पत्य जीवन सुखमय रहनेछ। मीन राशि। मीन राशि हुनुभएका महानुभावहरूको आजको दिन सङ्घर्षपूर्ण रहेको छ। त्यसर्थ आर्थिक लेनदेन गर्दाखेरि विचार पुर्याएर गर्नुहोला र साथै सानातिना झगडाहरू आइलाग्न सक्छन्। आफ्नो बोली वचनमा नियन्त्रण राखेर कर्म गरेमा दिन शुभ रहनेछ। दर्शकवृन्द, मैले सुरुमै भनेको थिएँ कि म सानातिना उपायहरू बताउँदै जान्छु, त्यो उपायहरू गर्नुभयो भने तपाईँको घरमा सुख शान्ति रहनेछ र त्यसको लागि विशेष गरेर पति पत्नीमा सम्बन्ध नराम्रो छ, आए दिन झगडाहरू भइरहन्छ भने राधा कृष्णको सानो फोटो ल्याएर आफ्नो पूर्वतिर दिवालमा राखिदिनु होला। त्यसले गर्दाखेरि बिस्तारै तपाईँहरूको झैँ झगडाहरू मेटिँदै जानेछ। साथै घरमा नकारात्मक शक्तिको बास बसेको छ भने त्यसको लागि साप्ताहिक पोछा लगाउँदाखेरि नुनको पोछा लगाइयो भनेदेखि ती नकारात्मक शक्तिहरू नष्ट भएर जानेछन् र मूल ढोकामा चाहिँ स्वस्तिकको चिन्ह लगाइयो भने नकारात्मक शक्तिको प्रवेश हाम्रो घरभित्र हुँदैन। यसरी गर्नुभयो भने घरमा सुख शान्ति भइरहनेछ। हस् त दर्शकवृन्द, आजको लागि यति नै। हजुरहरूको दिन शुभमय होस्। नमस्कार।